कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटर तयारी गर्नेहरुको लागि खुशीको खबर आयो। भ्याकेन्सी प्रदेश नम्बर 1 मा दुईटै सहायक कम्प्युटर अपरेटर फोर्थ लेभल पनि साथसाथै फिफ्थ लेभल पनि एससीई अथवा एसएलसी दिनेहरुले पनि भर्न मिल्ने भ्याकेन्सी हो। यो सहायक कम्प्युटर अपरेटर भनेको चाहिँ भने प्लस टू पास गरिसक्नु भएकोहरुले भर्न मिल्ने अर्को एउटा भ्याकेन्सी हो फिफ्थ लेभलको कम्प्युटर अपरेटरको। यो दुईटै भ्याकेन्सी खोलेको छ प्रदेश नम्बर 1 ले, यो भर्न नछुटाउनु होला। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँहरूलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा। आज म तपाईँहरूलाई प्रदेश नम्बर 1 को जुन कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटरको भ्याकेन्सी निकालेको छ त्यसको बारेमा छलफल गर्न जाँदैछु। यसको दरखास्त कसरी गर्ने, कहाँनिर कसरी फर्म भर्ने, कति पैसा लाग्छ, कहिलेसम्म भर्न पाउने सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई यो भिडियो मार्फत दिँदैछु। साथसाथै यसको सिलेबसको बारेमा पनि कुरा गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोस्, छुट्टिन सक्छ। ल, अब म ढिलो नगरिकन भिडियोतिर अगाडि बढ्छु। अब यहाँनिर हामीले हेऱ्यौँ भने प्रदेश नम्बर 1 ले चाहिँ अहिले राम्रो सङ्ख्यामा भ्याकेन्सी निकालेको हामीले देख्न सक्छौँ। जस्तै यहाँनिरबाट गएर हामीले हेऱ्यौँ भनेदेखि हाम्रो कम्प्युटर अपरेटर फिफ्थ लेभल, है, कम्प्युटर अपरेटरको फिफ्थ लेभलमा 6 जनाको भ्याकेन्सी मागेको छ खुल्लामा। हेर्नुहोस् है, राम्रो छ, 6 जना भनेको नट अ जोक, एकदमै राम्रो भ्याकेन्सी हो। खुल्लामा 6 जना माग्नु भनेको यो एकदमै नछुटाउनुहोस्, यो एकदम राम्रो छ। यो तपाईँहरूलाई कतिजनालाई के धेरैजनाको कुरा के आउँछ भन्दा प्रदेश नम्बर 1 त म जागिर खान जान्न सक्छ, टाढा पर्छ, यताउता, त्यो होइन। तपाईँहरूले प्रदेश नम्बर 1 नाम त निकाल्नुहोस् पहिला। नाम निकालेपछि अर्को ठाउँमा खोल्यो, सङ्घमा खोल्यो भने फेरि इक्जाम दिएर त्यहाँ नाम निकाल्नु होला, त्यहाँ छोडिदिनु होला, टेन्सन भएको कुरै छैन। त्यही भएर यो फर्म भर्न नबिर्सनु होला। एक्सपिरियन्स पनि हुन्छ, सजिलो पनि हुन्छ, भविष्यको एक्जामको लागि यो फर्म अवश्य पनि भर्नु होला। सँगसँगै मैले एउटा तपाईँहरूलाई यो पछाडि अहिले ठ्याक्कै यो सिद्धिने बित्तिकै अर्को एउटा पनि भिडियो हेर्नुहोस् कर्णाली प्रदेशको, त्यसको पनि डिटेल्स हालिदिएको छु। त्यसको पनि भर्ने म्याद अझै सिद्धिएको छैन, त्यो पनि भर्नुहोस्। यो भिडियो बनाउन्जेलसम्मको कुरा गर्दैछु मैले, त्यहाँ कहिलेसम्म छ, अन्तिम मिति के छ, सबै बनाइदिएको छु। त्यो भिडियो पनि हेर्नुहोला, यो पहिला यो सिद्ध्याएर त्यता जानुहोला। यसको कहिलेसम्म छ त अन्तिम म्याद, अब कति पैसा लाग्छ त म त्यतातिर पनि जान्छु। कम्प्युटर अपरेटर 5 जना मागेको भनेर चाहिँ ठ्याक्क सम्झिनु होला। खुल्लामा जसले पनि भर्न पाउने कोटा छैन, यहाँनिर समावेशी छैन, ठ्याक्क लाएर भर्नुहोस्, चान्सेस ज्यादा छ है। यो भयो 5औँमा। अर्को 4औँमा पनि छ है मित्रहरू, एसएलसी पास गरेकोहरूले यो कम्प्युटरको सहायक त नखोलेको कति भएको थियो, अहिले कस्तो गजब बनाइदियो। ल हेर्नु, एसएलसी पास गरेकोले पनि अब 4थो तह त भर्न पाइन्छ सहायक कम्प्युटर अपरेटर। यो नछुटाउनुहोस् है, यो घरिघरि आउँदैन सहायकको। 4थो लेभलको पनि भर्नुहोस्, दुइटै भर्न पाउनुहुन्छ, 4थो पनि 5औँ पनि। अब यो कहिलेसम्म भर्न पाउने के छ, यसको परीक्षा कहिले हुने, निकालिदिइसक्यो 2080-2020 चाहिँ परीक्षा हुने बिहानको 8 बजे। यसको तयारी कक्षा सहायकको लागि पनि 5औँको लागि पनि, दुइटै कम्प्युटर अपरेटर सहायक कम्प्युटर अपरेटर दुइटैको कक्षा डिआइटी सोलुसनमा धम्माधम भइरहेको छ है। ठ्याक्क भर्ना गर्नुहोस्, पढिहाल्नुहोस्। यसमा अब्जेक्टिभ मात्र छ खुसीको कुरो, तपाईँहरूलाई केही पनि तनाव हुँदैन, ठ्याक्क भरिहाल्नुहोस्। म तपाईँहरूलाई यहाँनिर नम्बर दिइहाल्छु 9851025234, यो नम्बरमा सम्पर्क गरेर लाइभ क्लास हुन्छ, रिकर्डेड भिडियो हुन्छ, नोट हुन्छ, मोडल क्वेसन हुन्छ, सबै हुन्छ। अनि साथसाथै हामीले अहिले एक तिर मल्टिपल सिकार भन्छन् नि, त्यस्तै गराइदिएको छौँ। एउटा पैसा तिरेपछि तपाईँले यानिबीको, लुम्बिनीको, कर्णालीको, प्रदेश 1 जति पनि छन् अब्जेक्टिभको लागि चाहिने जति सबै क्लास लिन पाउनुहुन्छ एउटै फीमा, त्यो पनि मिस नगर्नु होला। अब म यता जान्छु, प्रदेश नम्बर 1 परीक्षा केन्द्र भनेको विराटनगर हो भने 4थो तहको लागि लाग्ने शुल्क 300 रुपियाँ हो, समावेशीमा भर्नुभयो भने 150 हो भने 5औँको लागि 400 लाग्छ, समावेशीको लागि एक्स्ट्रा 200 लाग्छ।
अनि यसको दरखास्त दिने अन्तिम मिति भनेको 2079 9 महिना 10 गते सम्म छ। दोब्बर दस्तुर हालेर भर्नुहुन्छ भने 17 गते सम्म छ मिति छ है। यसको पनि भर्नुस्, अर्को कर्णालीको पनि भर्नुस्, दुइटै भर्नुस्, नछुटाउनुस्। क्लासको लागि तनाव लिनु परेन, डीआईटी सोलुसनको अघि दिएको नम्बरमा ट्याक्क कन्ट्याक्ट गर्नुस्, ठ्याक्क क्लास लिनुस्। लाइभ क्लास हुन्छ, रिकर्डेड भिडियो सबै पाउनुहुन्छ। अब अलिकति थोरै तलतिर जान्छु म, यहाँनिर गएर हेऱ्यौँ भनेदेखि हाम्रो psconline.p1.gov.np यसको फर्म भर्न मिल्छ। फर्म कसरी भर्ने, के गरी भर्ने, अगाडि अरू भिडियोहरू बनाइदिएको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसको लागि चाहिँ यो दिएको मितिसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो पुरुषको हकमा, महिलाको हकमा र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनु पर्यो भने जागिर खाइराख्नु भएकोहरूले चाहिँ निजामती सेवा, स्थानीय सरकारी सेवाको जागिर खाइराख्नु भएकोहरूको हकमा चाहिँ उमेर लाग्ने छैन भनेर लेखिएको छ, यो पोइन्ट आउट गर्नु पर्यो। यति चिज तपाईँहरूले सम्झिनु पर्यो यहाँनिर। अब म यसको एजुकेसनको कुरा गरौँ। हेरौँ, कम्प्युटर अपरेटर फिफ्थ लेभलको लागि भनेको चाहिँ कम्प्युटर विषय लिनु भएको छ भने 6 महिनाको सर्टिफिकेट चाहिएन, नत्र एजुकेसन अनि आर्ट्स कमर्स जे पढ्नु भए तापनि तपाईँहरूले 6 महिनाको सर्टिफिकेट बुझाउनु पर्यो। 6 महिनाको सर्टिफिकेट पनि तपाईँहरूले यहाँ क्लास लिने भइसकेपछि यहीँबाट हामीले प्रोभाइड गरिदिइहाल्छौँ डिआइटी सोलुसनबाट, त्यसको लागि पनि समस्या भएन। त्यस्तै गरी गएर अर्को फोर्थ लेभलको लागि, चौथो लेभलको लागि चाहिँ एसएलसी पास भयो भने पुग्यो है मित्रहरू। एसएलसीले फर्म भर्न पाइन्छ है, या सीले फर्म भर्न पाइन्छ। यसको लागि 3 महिनाको कम्प्युटर अपरेटर भए पुग्छ। अब हामीले यसको पनि कक्षा गराइराखेकै छौँ, तपाईँहरूलाई यसको सर्टिफिकेटको लागि पनि क्लास लिने भइसकेपछि यहाँबाट सर्टिफिकेट पनि हुन्छ, नलेज पनि दुइटै हुन्छ। सम्पर्क गर्नुहोला, अघि सम्पर्क नम्बर दिइसकेको छँदैछु। अब म ढिला नगरिकन यसको सिलेबसमा जान्छु। के छ त सिलेबसमा, हेरौँ है मित्रहरू। यसमा हामीले हेऱ्यौँ भने प्रथम चरण र द्वितीय चरण दुईटा देख्न सक्छौँ। प्रथम चरणमा गयौँ भने हामीले लिखित भनेर 50 मार्क्सको छ, प्रयोगात्मक भनेको 50 मार्क्सको, अन्तर्वार्ता भनेर हामीले यहाँनिर देख्न सक्छौँ 20 मार्क्सको। टोटल हाम्रो कति भयो त भन्दाखेरि 120 मार्क्सको भयो। तपाईँहरूको यो कम्प्युटरको मल्टिपल चोइस क्वेसन टिक लाउने, ड्याङ्का ड्याङ्क टिक लगाउने, त्यो 50 आउने भयो, एक एक मार्क्सको 45 मिनटको। यो सबै हामी डिटेल्समा पढ्छौँ, कुन एन्सर के हो कस्तो हो, योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुहोस्, कसरी के गरी गर्छौँ, कसरी जान्छौँ भन्ने कुराहरू त्यो भिडियोमा पनि राखिदिएको छौँ। त्यही अनुसारले हामी क्लासमा पनि पढि नै हाल्छौँ। यो इक्जाम दिइसकेपछि, पास भएपछि बल्ल हामी यो इन्टरभ्यू र प्र्याक्टिकलमा आउँछौँ। हामीले क्लासमा सबै कुराहरू हेरिहाल्छौँ, प्र्याक्टिकलको कुरा, अब्जेक्टिभको कुरा, पछि यो तपाईँहरूको नाम निक्लिसके पछाडि पनि विशेष कक्षा पनि त्यतिखेर पनि गराउँछौँ। इन्टरभ्यूमा के गर्ने, कस्तो सोच्छ, सबै कुराहरूको बारेमा हामी छलफल गरि नै हाल्छौँ। नर्मल्ली यो प्याटर्न चाहिँ यति हुँदो रहेछ भनेर बुझ्नु पर्यो तपाईँहरूले। अलिकति थोरै अब्जेक्टिभमा कुन कुनबाट के को आउँदो रहेछ त्यो पनि म बुझाइदिइहाल्छु। फन्डामेन्टलबाट 12 क्वेसन, अपरेटिङ सिस्टम 4, वर्डबाट 10, एक्सलबाट 10, डाटाबेसबाट 6, पावर पोइन्टबाट 2, वेब पेजबाट 2, र लेजिस्लेसनबाट 4। सहायकलाई चाहिँ वेब पेज चाहिँदैन है मित्रहरू, सहायकको लागि चाहिँ वेब पेजको कुराहरू चाहिँदैन, नहेरे पनि हुन्छ, अपरेटरको लागि चाहिन्छ। तर अब हामीले क्लासमा सबै पढाइदिन्छौँ, तपाईँहरूलाई चाहिने कुरा सर र फोकस गर्ने, नचाहिने कुरा आफैले स्किप गर्दा भइहाल्यो। यो भयो अब्जेक्टिभको है टिक लगाउने, एउटा क्वेसन दिन्छ, 4 अप्सन लाउँछ, ट्याक्क टिक लगाउने सकिहाल्यो। अनि त्यस्तै गरी गएर अर्को कुरा टाइपिङ हेर्नु, सबभन्दा खतरा भनेको नेपाली टाइपिङ है यहाँनिर। अब यो भ्याकेन्सीमा देवनागरिक भनिदिएको छ, देवनागरिक भनिदियो भने प्रीतिबाट पनि पाउनुभयो, रोमनाइजबाट पनि पाउनु भयो, ट्रेडिसनलबाट पनि पाउनुभयो है टाइपिङ गर्नलाई। सबभन्दा राम्रो कुन गर्ने सर, कहाँबाट सुरु गर्ने भन्नुहुन्छ भने रोमनाइजबाट सुरु गर्ने। लजा तपाईँहरूले यहाँ ध्यान दिनुहोस्, तपाईँहरूलाई समयअनुसारले यो भिडियो बनाउने बेलाको समयअनुसारको डिमान्ड हो है त्यो रोमनाइज, सधैँ त्यही हुन्छ भन्ने छैन। कुनै जमानामा मैले भिडियो बनाउँदा भनेको थिएँ प्रीति भनेको प्रीति हो भनेर, अब त्यो रहेन, त्यही भएर कहिले को हिरो कहिले को हिरो त्यसमा टेन्सन नलिनुहोस्, अहिलेलाई चाहिँ रोमनाइज युनिकोडतिर लागिहाल्नुहोस्।
स्पिड कसरी फास्ट गराउने के गराउने सबै म क्लासमा पनि चर्चा गरि नै हाल्छु तपाईहरुसँग। त्यही पनि तपाईहरुलाई चाहिँ अब भिडियो पनि एउटा हालिदिनुस् न त भनेर भन्नुहुन्छ भने त्यो पनि गर्छु, तर कमेन्ट आउनु पर्यो, कमेन्ट टन्नै लेख्नु पर्यो, नेपाली टाइपिङ इम्प्रुभमेन्टको भिडियो चाहियो भनेर लेख्नुस्। मजाले 15-20 जति कमेन्ट चाहिँ त्यसको आयो भनेदेखि त्यसको भिडियो पनि एउटा बनाएर म नेपाली टाइपिङ इम्प्रुभमेन्ट कसरी गर्ने भन्ने पनि सिकाउँछु तपाईँहरूलाई। अनि अब इङ्ग्लिस टाइपिङ 5 नम्बर, वर्डबाट 10 नम्बर, एक्सेलबाट 10 नम्बर, डाटाबेसबाट 4 नम्बर, पावर पोइन्टबाट 3 नम्बर, वेब पेजबाट 3 नम्बर, टोटल 50 मार्क्सको भयो। 45 मिनटमा सिद्ध्याउनु पर्छ है साथीहरू, यो यही अनुसारले प्र्याक्टिकल हुन्छ भनेर बुझ्नु पर्यो। अब तपाईँहरूले मेनली फोकस गर्नुपर्ने कुरा यति नै हो। मजाले हेर्नु, क्लासको लागि मैले अघि नै नम्बर दिइसकेँ, अनि फर्म भर्ने बेलामा अरू एक केही समस्या आएको बेलामा तपाईँहरूले यो नम्बरमा है यो ल्यान्डलाइन नम्बर पनि टिपिराख्नु सजिलो हुन्छ। 01426800001 यो नम्बरमा सम्पर्क गरे पनि हुन्छ। यो माथिको नम्बरको वाट्सएप पनि छ, भाइबर पनि छ। कहिलेकाहीँ अब तपाईँहरूलाई चाहिँ वाट्सएप भाइबरबाट केही सोध्न मन लाग्यो, पढ्नै पर्छ, आउनै पर्छ, डिआइटीमा छिर्नै पर्छ भन्दिनँ क्या, न छिरे पनि नपढे पनि केही कन्फ्युजन भएको बेलामा सोध्न सक्नुहुन्छ। त्यो नम्बरमा फोन गर्नुहोस्, भाइबर वाट्सएप जे गर्नुभए पनि हुन्छ, सोधेर मैले जानेको जति मैले भ्याए जति तपाईँहरूलाई एन्सर भनिदिने हाल्छु, त्यसको समस्याको समाधान गरिदिने प्रयास पनि गर्छु। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के चाहिन्छ, कस्तो चाहिन्छ, नेपाली टाइपिङको इम्प्रुभमेन्ट चाहिन्छ कि चाहिँदैन। त्यस्तै गरी गएर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, मैले भिडियो टन्नै बनाएको छु अगाडि पनि, त्यो भिडियोहरू हेरेर नछुटाउनु होला, र सेयर पनि गरिदिनुहोस् यो भिडियोलाई, जे पर्ला पर्ला। ल, यति भन्दै म यो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।